सर र म्याडमहरुमा नमस्कार। म रमेश जयसवाल। आज हामी यस भिडियोमा जियोजेब्रा युज गरेर मैट्रिक्स मल्टिप्लिकेसनको कन्सेप्ट दिन जाँदैछौँ र त्यसको साथसाथै यसले जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गर्ने त त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज युट्युब च्यानल सब्स्क्राइब गरेर जोइन भइदिनु होला। लेट्स फर्स्ट स्टार्ट गरौँ। यहाँ दुईटा मैट्रिक्स दिएको छ। यो मैट्रिक्सले तपाईले पनि आफ्नो चाहना अनुसार आफ्नो 2x2 मैट्रिक्सको दिएको छ स्क्वायर मैट्रिक्स, यसले आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुनेछ। यहाँ 2x2 मैट्रिक्समा मात्रै काम गर्छ, 2x3 मैट्रिक्समा काम गर्दैन। ओन्ली 2x2 मैट्रिक्सको लागि मात्रै बनाएको फाइल हो। अब यहाँ नम्बर जे पनि चेन्ज गर्न सक्नुहुनेछ। मैले यहाँ 6 गरे पनि हुन्छ, जे पनि गर्न सक्नुहुनेछ र डन मैले गरिदियो भने प्ले हुन्छ र हाम्रो स्टेप बाइ स्टेप सल्युसन अटोमेटिक यो फाइलले दिनेछ। फर्स्ट अफ अल अब फर्स्ट रो र फर्स्ट मैट्रिक्सको रो र सेकेन्ड मैट्रिक्सको कलम मल्टिप्लाई गरेर 2 4 जा 6 2 4 जा 8 र 3 6 जा 18 यो दुईटैको सम जोडेर 26 यहाँ हुँदो रहेछ भन्ने कुरा विद्यार्थी अवश्य नै मैट्रिक्सको मल्टिप्लिकेसनको कन्सेप्ट बुझ्ने नै छ। सेकेन्ड स्टेप के हुन्छ, फर्स्ट रो र सेकेन्डको कलम हुन्छ, फर्स्ट रो र यो सेकेन्डको कलम हुन्छ। त्यसपछि त्यसको मल्टिप्लिकेसन कति हुँदो रहेछ, 2 9 जा 18 3 जा 3 7 जा 21 दुईटै जोडेर 39 यसको एन्सर हुँदो रहेछ भन्ने कुरा विद्यार्थीलाई अवश्य नै कन्सेप्ट क्लियर नै हुनेछ। साथसाथै अब तेस्रोमा यहाँ हामी हेर्न सक्छौँ 5 मल्टिप्लाई, अब तेस्रो मैट्रिक्स हो, फर्स्ट मैट्रिक्सको सेकेन्ड रो र फर्स्ट कलम हामीले मल्टिप्लाई गर्न सिकाउँछ यसले र अब त्यसपछि मल्टिप्लाई गरेर हाम्रो एन्सर पनि फाइन्डिङ गर्दछ। ल अर्को यस्तै रहेछ, यहाँ स्लो मोसनमा गरिएको छ कि विद्यार्थीले स्टेप बाइ स्टेप के हुन्छ मल्टिप्लिकेसन सिक्न सकुन् भन्ने उद्देश्यको साथमा यहाँ चेन्ज गरिएको हो। गुड। यहाँ 5 9 जा फेरि 8 7 जा 56 5 9 जा 45 मल्टिप्लाई गरेर 110 101 आउँछ। अब तपाईहरुलाई डाउट हुन्छ होला मैले यहाँ मैट्रिक्स चेन्ज गर्दै भने के फरक पर्छ पर्दैन, चेन्ज गर्न सक्नुहुनेछ। यहाँ चेन्ज जस्तो चेन्ज गर्नुहुन्छ त्यस्तै आउँछ। हामीले यहाँ मैट्रिक्स चेन्ज गरेर पनि सिकाउन सक्नुहुनेछ। यसलाई चेन्ज गर्ने बित्तिकै रिसेट गरेर सिकाउन सक्नुहुनेछ। हो सेम यस्तो सिकाउन सक्नुहुनेछ। सेम त्यस्तो रहेछ कन्सेप्ट, जस्तो चेन्ज गरे पनि मैट्रिक्समा काम गर्छ भनेको अल इन वान यो फाइल छ, यसले काम गर्दछ। अब यति डाइनामिक फाइल तपाईलाई बनाउन अवश्य नै इच्छुक हुनुभयो होला। भित्रदेखि यदि तपाईहरुले जियोजेब्रा युज गरेर अथवा आईसीटी युज गरेर विद्यार्थीलाई टिचिङ गर्न खोज्दै हुनुहुन्छ भने मात्रै उत्सुकता त भइसक्यो होला कि बनाऊँ भन्ने कुरा भयो। अब यसको कन्स्ट्रक्सनतिर हामी प्रोटोकल भिडियो लैजाँदै नै छौँ। त्यसको लागि मैले जियोजेब्राको नयाँ फाइल ओपन गरेँ। नयाँ फाइल ओपन गरिसकेपछि मैले फन्ट साइजमा लग्छु, फन्ट साइजमा 18 गर्छु। अरु लेआउट ल माथि मैले इनपुट बारतिर लग्छु। यहाँसम्म अवश्य नै क्लियर हुनुभयो होला। अब फर्स्ट अफ अल मलाई के चाहियो भने दुईटा मैट्रिक्स चाहियो। त मैट्रिक्सको लागि मैले सबभन्दा सजिलो डायनामिक लिइरहेको छु। अनि 1 2 3 4 एउटा मैट्रिक्स लिइरहेको छु। तर 2x2 को मैट्रिक्स लिँदाखेरि मैले ब्रैकेट हाल्नु पर्यो किनकि मैले 2x2 मैट्रिक्सको काम गर्न गइरहेको छु। गुड। 2x2 मैट्रिक्स M1 आयो। अब M1 आयो, इसको एलिमेंट पनि निकाल्नु पर्यो। गुड। यसको एलिमेंट निकाल्नको लागि मैले के गर्छु भने सबभन्दा फर्म एलिमेंट एलिमेंट यहाँ मैट्रिक्स रो कलम मैट्रिक्स M1 रो 1 कलम 1 को एलिमेंट मलाई चाहियो।
1 भन्ने इलिमेन्ट आयो। त्यस्तै मैले 2 को चाहियो, 2 आयो बी। फेरि मलाई 2 1 को चाहियो, आर को इलिमेन्ट 3 आयो। आर को मैले 2 2 को चाहियो, 2 order by 2 को 2 by 2 को चाहियो। लास्ट को मैले इलिमेन्ट लिएँ। यति त लिइसक्नुभयो होला। यसको लागि मैले अब म्याट्रिक्स लिम। सबभन्दा सजिलो म्याट्रिक्स यसमा जाने, म्याट्रिक्सको दियो होला 2 by 2 को म्याट्रिक्स। तर मैले अगाडि ब्रेकेट युज गर्न LEFT ब्रेकेट, ल लास्टमा गएर ब्याकस्ल्यास राइट ब्रेकेट। यति गरेर A1 B C र D गर्न सक्नुहुनेछ। यदि त गर्न सक्नुहुनेछ होला। एउटा म्याट्रिक्सको काम सकियो। अब दोस्रो म्याट्रिक्सको काम पहिले म गर्दैछु। 5 6 एउटा रो भयो अर्को 7 8। मैले सजिलो लिइरहेको छु कि मल्टिप्लाई गर्दाखेरि के होस् मेरो सजिलो होस्। सेम मैले म्याट्रिक्स इलिमेन्ट लिइरहेको छु M2 अनि 1 1 मैले कपी गर्दैछु। E भन्ने इलिमेन्ट आयो। अर्को M2 1 2 लिइरहेको छु। अर्को इलिमेन्ट 6 आयो। फेरि 2 1 दोस्रो रो र 1 कलम। तेस्रो चौथो 2 2 को लियो भने मेरो दुईटै इलिमेन्ट कन्फर्म क्लियर हुनेछ। यति लिइसकेपछि अनि टेक्स्टमा जाने, सेम ब्याकस्ल्यास LEFT लेफ्ट ब्याकस्ल्यास राइट। अब A को ठाउँमा E, B को ठाउँमा F, C को ठाउँमा G अनि D को ठाउँमा H। दोस्रो म्याट्रिक्स पनि हाम्रो रेडी भयो। यति त अवश्य नै भयो होला। यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ भने इक्वल टु अब इलिमेन्टहरु पनि चाहियो। ओके, यदि गरिसकेपछि अब इलिमेन्ट पनि चाहियो, यताको इलिमेन्ट चाहियो हैन। यो मल्टिप्लाई को कन्सेप्ट चाहियो नि त। यो मल्टिप्लाई कन्सेप्ट चाहिनुको लागि मैले के गर्छु, यहाँ पोइन्टहरु राख्छु। मैले के गर्छु, अब यहाँ यो दुईटा पोइन्टमा मैले के गर्छु, एउटा रेक्टेंगल भनेको रेक्टेंगुलर शेप बनाउँछु। यसको लागि कोडिङ गर्नुपर्छ। त्यो रेक्टेंगुलर शेपको लागि छो प्लोगन बनाउनलाई के अब यहाँ जाम PLYGON प्लोगन। ओके, एउटा पोइन्ट के रहेछ ए, अर्को पनि पोइन्ट चाहियो त।
एक्स ब्रैकेट ए भन्ने कोही एक्स एक्सिस चाहियो, कमा वाई भन्ने पोइन्ट पी भन्ने पोइन्टको वाई एक्सिसको चाहियो, ब्रैकेट पोइन्ट भयो। एउटा पोइन्ट फेरि चाहियो मलाई बी पोइन्ट, फेरि कमा फेरि ब्रैकेट एक्स, फेरि बी चाहियो, फेरि कमा वाई ब्रैकेट ए चाहियो। सेभ बन्यो। मैले यसलाई कपी गर्छु किनकि मलाई काम लाग्छ। ओके, यति गरिसकेपछि मैले सेम कपी सी र डीमा गर्छु, सेम त्यस्तै। अनि जहाँ ए छ त्यहाँ सी राख्छु, जहाँ बी छ त्यहाँ डी राख्छु, केही फरक परेन। मैले हो यसलाई अर्डर मिलाइदिनु। गुड। अवश्य नै यहाँसम्म तपाईँहरूले क्लियर हुनुभयो होला। यति दुईटा कुरा, यो र यो मल्टिप्लाई हुन्छ त, यो र यो मल्टिप्लाई हुन्छ, यो यहाँ लेखिन्छ। ओके, त्यो लेख्ने कुरा पनि चाहियो त। मी 1 मल्टिप्लाई 5, अब यो यसको जुन छ नि त यो, अनि यो Q1 जुन छ मैले के गर्छु, यसको 0 पारिदिन्छु, यसलाई रेड कलर दिन्छु। एन्ड आउट यो मैट्रिक्सलाई मैले बोल्ड गरिदिन्छु नि त। के समस्या पर्यो? परेन त। पहिलो के चाहियो? रेड चाहियो हैन। त्यसपछि यो सेकेन्ड वाला मैले के गर्छु भने यसलाई अनि यसलाई गुड। यहाँसम्म त कसैलाई कन्फ्युजन छैन होला? अवश्य नै छैन होला। पहिलो दोस्रो यो दुईटा के गर्छ? मल्टिप्लाई गर्छ। मल्टिप्लाई गर्नको लागि त टेक्स्ट चाहियो, अनि मैले टेक्स्ट कलर रेड कुन चाहियो त? 1 रेड चाहियो। त्यसपछि मल्टिप्लाई, त्यसपछि 5 त ब्लू चाहियो। टेक्स्ट कलर ब्लू के चाहियो? 5 प्लस फेरि अर्को के चाहियो? टेक्स्ट सी कलर रेड के चाहियो त? यो 152 फेरि मल्टिप्लाई, फेरि बैकस्लैश टेक्स्ट कलर ब्लू 7 गुड। एउटा काम हाम्रो निप्टियो। यो मल्टिप्लाई यो गर्छ, यो आउँछ। अनि यसको लागि त एउटा एन्सर पनि चाहियो मलाई।
गुड। यसको लागि मलाई एन्सर पनि चाहियो। पहिलोको लागि पहिलो एन्सर चाहियो। त्यो एन्सरको लागि के गर्ने, यहाँ दुईटा म्याट्रिक्स m1 मल्टिप्लाई m2 गरिदिने। हाम्रो यता आयो, यो मल्टिप्लिकेसनको एन्सर आयो। अब यसको इलिमेन्ट लिम, इलिमेन्ट मैट्रिक्स m3 1 1 19 एन्सर आयो। यसले कपी हाल्छु, त्यसपछि कपी पेस्ट गर्दै जान्छु। ओके 1 1 आयो, त्यसपछि 1 2, त्यसपछि 2 1, त्यसपछि 2 2। गुड। यति त अवश्य नै गर्न सकिन्छ। त्यो एउटा 19 के भयो, एन्सर आयो। पहिलो के भयो मेरो, क्लियर भयो। पहिलो के भयो मेरो, क्लियर भयो। ठिक छ, पहिलो क्लियर भयो। अब यसले यसमा काम गर्छ, त्यसको लागि पनि एउटा पोइन्ट चाहियो। ओ यसको लागि त यो डेफिनेसन चाहियो मलाई, यो डेफिनेसन, किनकि मलाई रेक्टेंगल चाहियो। गुड। अब ई र एफ को कन्सेप्ट चाहियो हो, जहाँ जहाँ ए छ त्यहाँ के गरिदिउँ, ई। हो जुन यो छ, अब यो के गरिदिउँ, यता गरिदिउँ, अनि यो लाएर अलि यति गरिदिउँ। अब काम आयो दोस्रोको। अब काम आयो कसको, दोस्रोको। पहिलो रो र दोस्रोको कलमको कुरा आयो। अब त्यो मल्टिप्लिकेसन गर्नु पर्यो, यो र यसको यहाँ गर्नु पर्यो, हो नि। गुड। त्यसको लागि के गर्नु पर्यो भने, बैकस्लैश टेक्स्ट कलर रेड, टेक्स्ट कलर रेड 1 हुनु पर्यो। 1 कहाँ छ त, फेरि मल्टिप्लिकेसन टेक्स्ट कलर ब्लू, वन 6 प्लस फेरि बैकस्लैश टेक्स्ट कलर रेड 162 मल्टिप्लिकेशन बैकस्लैश टेक्स्ट कलर ब्लू 8
यति गरिसकेपछि हामीले थुप्रै कुराहरू गर्न सक्छौँ। गुड, यति गरियो। कहाँ छ? ओके, सेकेन्ड चान्स पनि गरियो हामीले। हाम्रो सेकेन्ड चान्स पनि गरियो। यो सेकेन्ड नम्बर के रहेछ त्यसो भए आन्सरको? 22। गुड, सेकेन्ड आन्सर कति रहेछ? 22। हाम्रो सेकेन्ड काम पनि सकिन आँट्यो। अब तेस्रो र चौथो काम रहेछ। तेस्रो र चौथो, तेस्रोको लागि पनि अब त रेक्टेङ्गल त बनाउनै पर्यो। अनि रेक्टेङ्गल बनाउनलाई त दुईटा पोइन्ट त चाहियो। अब त्यो बनाउनलाई एउटा रेक्टेङ्गलको कपी गरिदिउँ। जी र एच को कुरा छ, यहाँदेखि कपी गरौँ न त। जी एच बी को ठाउँमा एच को कन्सेप्ट क्लियर गरिदिउँ। मैले कपी लेखेको छु किनकि कपी पेस्ट गर्दाखेरि थोरै टाइममा हामीले भ्याउने ट्राई गर्दैछौँ, न त धेरै टाइम लाग्थ्यो भने बोरिङ फिलिङ हुन्थ्यो तपाईँलाई पनि। हो, अब यो जुन छ योले फेरि यसमा मल्टिप्लाई गर्छ। 3 4 5 7 मा फेरि 6 8 मा मल्टिप्लाई गर्छ। कन्सेप्ट त क्लियर हुँदो गइरहेछ, हामीले सजिलै गर्न सक्छौँ कि गाह्रो छँदै छैन। यो कन्सेप्ट नै गाह्रो छैन। 3 ले 5 मा गुड, ब्याकस्ल्यास टेक्स्ट यो जुन 3 छ त्यो 5 मा मल्टिप्लाई गर्छ। त्यसको रेड कलर चाहियो, टेक्स्ट कलर रेड गऱ्यौँ। फेरि कति चाहियो? 3। यहाँदेखि 3 चुज गर्ने। 3 मैले 1 2 राखेँ सजिलोको लागि। मल्टिप्लिकेसन ब्याकस्ल्यास कलर ब्लू। अब कति चाहिँ 3 5 मा मल्टिप्लाई गर्छ। 5 प्लस टेक्स्ट कलर रेड कति? 4 मल्टिप्लाई टेक्स्ट कलर ब्लू कति? 5 ले 7 मा। गुड, मैले यसलाई कन्ट्रोल सी कपी गर्छु के। अत्य भयो कलर लेख्दा अर्को आन्सर कति आएको थियो? 43। अब यसको रहेछ, मैले कपी गरेको थिएँ। यसको जस्ट मैले कन्ट्रोल भी प्रेस गर्छु। पहिलो के चाहियो? 3 चाहियो। ओके, कति चाहियो? 3। त 3 यहाँ चाहियो नि त। 3 मल्टिप्लाई टेक्स्ट कलर कति चाहियो? 3 ले 6 मा
फेरि 4 ले 8 मा कपी गर्दाखेरि टाइम बच्ने भयो मेरो। अलि स्पेसहरु मिलेन अनि मिल्नु पर्ने थियो, कहाँ मिलेन? गुड, यहाँ मिलेन स्पेस अनि मल्टिप्लिकेसनमा मिलेन हाम्रो स्पेस। गुड, अनि हाम्रो एन्सर यहाँको के रहेछ? यहाँको 50 पी। गुड, अब हामीले सकिन आँटेका छौँ, धेरै टाइम लाग्दैन अहिले अनि भ्याउनै आँटेको छ। गुड, यति भ्याएपछि त हामीले कति चाहियो त? एउटा यो चाहियो। ल, पहिला यो दुईटा त जे को कन्सेप्ट चाहियो। पहिला आइजे एउटा रेक्टेंगल चाहियो। आई ए को ठाउँमा आई र बी को ठाउँमा जे राख्यो भने हामी सजिलैसँग क्लियर गर्न सक्छौं। यति त हुँदो रहेछ। एउटा यो भयो, फेरि अर्को यो पनि चाहिन्छ के। ल भयो यति। अनि यो त भयो, एउटा यो तल पनि चाहिन्छ, तलको पनि हामीले बनाउन त के यल के ए को ठाउँमा के पहिला बनाऊ, त्यसपछि सजिलो हुन्छ गर्नलाई। कपी पेस्टकै काम हुन्छ के यसमा। एउटा कमान्डलाई धेरै टाइपमा युज गर्दैछौँ हामी। के यल फेरि पनि गर्नु छ त। एउटा यो बनाउनु छ, एउटा यहाँ बनाउनु छ। गुड, फेरि एउटा पोइन्ट लिनु पर्यो, एउटा यहाँ पोइन्ट लिनु पर्यो, एउटा यहाँ पोइन्ट लिनु पर्यो। यम र एन, यम र एन को कन्सेप्ट लिने। यम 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 र यम, अर्को रहेछ यन यन यन
र एन। त्यसैको लागि नै बनाएको छ हामीले। फेरि अर्को यहाँ ओपी ओपी ओ ओ ओ पी। एकदम सजिलो छ। मैले कपी मात्रै काम गर्दैछु कि, अनि एक्स्ट्रा त काम गर्दै गरेको छैन। तपाईँलाई अवश्य नै यो सिकेर च्यानलमा अवश्य नै जोड्नुहुन्छ भन्ने उद्देश्यको साथ मैले यो भिडियो बनाएको छु। ल हुनसक्छ होला यो मेबी। अनि यो पनि मैले यसको काम पनि निप्टाइदिउँ है। मिले छैन भने यसरी हामी मिलाउन पनि सक्छौँ, हो कि नै? अनि यो पोइन्टले अलि लम्ब्याउँदै तन्काउँदै गुड। ल यति त गरिसक्यौँ। अब गर्ने त के, एउटा स्लाइडर युज गर्ने। टी भन्ने स्लाइडर, स्मल टी त आइसक्यो होला। मैले जेड के नाम युज गरौँ त? टी त आइसक्यो होला, स्मल टी आइसक्यो, टी आइसक्यो, फेरि टी नै युज गरौँ त, के छ? एकदेखि 12 दुना 24, 6 दुना 12, 24, 26, केही छैन, 26 युज गरौँ न त। इन्क्रिमेन्ट पनि को के फरक परेन। हो, यसैलाई स्लाइडरले मैले चलाउने हो। फर्स्ट अफ अल सम्म पहिले 1 मा जान्छु। 1 भन्ने यहाँ कमान्ड छ, यसकोमा मैले एउटा अब्जेक्ट प्रोपर्टी टु सोमा एउटा कमान्ड हाल्छु। त्यो कमान्ड धेरै नै इम्पोर्टेन्ट छ। त्यो कमान्ड के रहेछ भने टी लेस अर इक्वल टु 11 अनि इन्टरसेक्सन मोड MOD मोड T,6
अथवा यसबाट यसरी फ्याक्टोरियल टु आई पनि गर्न सकिन्छ अथवा यसबाट पनि युज गर्न सक्नुहुनेछ। डज नट इक्वल टु 1 फेरि कन्जक्सन फेरि मोड मोड टी कमा 6 फेरि त्यही डज नट इक्वल टु वाला युज गर्न सक्नुहुनेछ। जो कन्ट्रोल ए सी। यति मैले किन कपी गरेको छु यसमा काम लाग्छ, मैले यहाँ युज गरौँ। ओके, योमा योलाई युज गर्छु। यो भनेको यो रहेछ फिफ्थ वाला आई थिंक। गुड, यो फिफ्थमा पनि त्यही कमान्ड के गर्छु युज गर्छु। अनि यो जुन छ दोस्रो यो अनि यो वाला अर्को यो कमान्ड यो यसको ठीक छ। यसमा के युज गर्छु भने सेम त्यही, यहाँ लेस छ भने यहाँ ग्रेटर युज गर्छु। अब चेक गर्न सकिन्छ। अनि यसमा पनि ग्रेटर युज गरौँ अर्को वाला 6 मा, किनकि यो रेड वालामा काम गर्दैछु अहिले। ल गुड। अनि यो नआउनु पर्ने थियो, यो ग्रेटरमा राखौँ कि ग्रेटर 11। ओके, 11 भन्दा पनि 12 राख्नु पर्थ्यो के, अहिले रिपिट हुन्छ। म चेक गर्दैछु। हो गुड, 11 भन्दा पनि 12 राखौँ। 11 छ यहाँ 12। फेरि चेक गर्छु 1 फेरि 2 फेरि डाउनमा हो, यहाँ काम गर्नु पर्यो क्या, यो वालामा यहाँ 12 राख्नु पर्यो। सेम सो गर्नु पर्यो नि त। 11 भइरहेछ 12 हो, काम गर्यो। गुड, एउटा काम गरिसक्यो। अब आयो अर्कोमा। अब अर्कोमा काम गर्दाखेरि सेम त्यही काम रहेछ। अनि एउटामा काम सिक्यो भने अर्कोमा पनि त्यही कमान्डलाई युज गरेर कपी पेस्ट गर्ने हो। अनि मैले यसमा काम गर्छु। पहिला यसमा काम गर्दैछु। यसमा काम गरौँ भने के हुँदै रहेछ त, मोड T12 greater equal to 3 फेरि कन्जक्सन 3 मा सो गर्नको लागि के, 3 मा एन्ड इन्टरसेक्सन अनि मोड 6 मा मोड T12 मा डिवाइड गरेर लेस अर इक्वल टु 6
मैले कन्ट्रोल कपी गरेँ, यसमा गयो। अब मैले सो गर्छु, भयो। अब यसमा सो गर्नु पर्यो नि त। हो, यो वालामा यो लास्टको रहेछ, योभन्दा पनि अगाडिको क्या, यो रहेछ। हो, यसमा सेम त्यही गर्नु पर्यो। अब हामी सो गर्छौँ 0 देखि, फेरि यो सो भयो नि। गुड। यो काम गरिसकेपछि अब यसको रहेछ लास्ट वालामा कतिमा काम गर्ने त? कन्ट्रोल भी 3 6 अब यहाँ 12 थियो होइन, 24 राखे हुन्छ त। ओके, सेम राखौँ नि त, के समस्या पर्छ होला चेक गर्छौँ नि त। ओहो, पऱ्यो नि त। यो कतिखेर सो गरौँ त? सुरुदेखि यो अहिले यसले हटा। अहिले यसको म चेक गर्दैछु कतिखेर यसको कन्डिसन राख्दाखेरि काम गर्छ त। ल, यो छैन मानिलिउँ, यो अहिले छैन, केही फरक परेन। यो 3 भयो, 6 भयो, सुरुको भयो, 9 12। ओके, 9 12 9 12 हो, यसलाई पनि 9 12 मा काम गर्नु पर्यो। कहाँ गयो? 9 12 3 6 9 12 मा काम गर्न आँटेका छौँ। आई होप सबै क्लियर भयो होला। चेक गरौँ। गुड। गुड गुड गुड। ल, हाम्रो धेरै कुराहरू क्लियर, कन्सेप्ट क्लियर भइहाल्यो। जस्ट सो गर्न मात्रै बाँकी छ। जस्तै 1 2 3, यहाँ 3 देखि स्टार्ट छ, 3 4 5 6 7 भनेको 4 देखि। यो t ग्रेटर देन 4, यो t ग्रेटर देन इक्वल टु 4, यसमा काम गर्ने। अनि यो 19 t ग्रेटर देन 5, नाइन 10 11 12, 11 मा 10 मा यो, 9 मा यो सुनाउनु पर्यो। नाइन मा यो, 10 मा यो सो हुनु पर्यो। t ग्रेटर देन इक्वल टु 10 सो हुनु पर्यो। फिफ्टीन 16 17 18
19 भनेको 17 मा यो सो हुनु पर्यो, 16 मा त्यो। सेभेन्टिन मा यो सो हुनु पर्यो, 16 मा यो। अवश्य नै क्लियर हुनुभयो होला। 21, 22, 23, 24। ट्वेंटी टू है, 23 यो। t greater than equal to 22 यो 23। आई होप यहाँसम्म क्लियर हुनुभयो होला। मैले फन्ट साइज तपाईँलाई झन् 20 गरेर सो गरे पनि झन् क्लियर देखिनेछ। त्यही पनि मैले 20 भन्दा पनि मैले जसमा काम गरेछु त्यही फन्ट साइजमा राख्छु, 18 मा। गुड। जे गर्न सकिन्छ होला, यति इजिले छ। तपाईहरुले पनि ट्राई गर्दै हेर्नु, एकदम इजी छ, गर्न सक्नुहुनेछ। गाह्रो छैन त। तपाईहरुले डायनामिक बनाउन सक्नुहुनेछ यति गर्दै। अहिले डायनामिक फुल भए पनि यहाँ मैले कन्ट्रोल ए जम्मैको सो लेभल पोइन्टहरु के गर्छु, हटाइदिन्छु। ओके, यदि त अवश्य नै गर्न सक्नुहुनेछ। अनि मैले म्याट्रिक्सलाई चुज गर्छु। यहाँ m1 मैले म्याट्रिक्स एउटा चुज गरेको थिएँ, यस्तो होइन। यसमा त चुज गर्न छैन नि त। मैले यो डायनामिक बनाउनु छ। डायनामिक बनाउनको लागि झन् मैले के गर्नुपर्छ, यो इनपुट बक्स युज गर्नुपर्छ। इनपुट बक्स मध्ये m1 कुन म्याट्रिक्स भन्ने, ए म्याट्रिक्स भन्ने, र एउटा m2 कुन म्याट्रिक्स भन्ने, बी भन्ने म्याट्रिक्स भन्ने।
ओके, यहाँ लार्ज नभए पनि स्मल लिए पनि भइहाल्यो, केही छैन। स्मल लिए पनि झन् सुइटेबल देखिने हो, मिडियम लिए पनि ओके। अनि अब यहाँ लेख्न सकिन्छ मैट्रिक्स ए बैकस्लैश टेक्स्ट मैट्रिक्स ए यसबाट मैट्रिक्स M1 लिहालौं एंड B भन्ने मैट्रिक्स M2 यूज गरौं। फाइंड M2 find AB matrix multiplication हो। दुईटैको मैट्रिक्स फाइन्ड गर्नको लागि फर्मुला लेख्दिउँ र AB इक्वल टु व्हाट मैले यहाँ A र B हो यसरी डेफिनेसन गर्दैको छु भनेर गर्न सकिन्छ। मैले ग्रेड र एक्सिस हाइड गर्छु अनि थप कुराहरू पनि एड गर्छु। तपाईले पनि यसरी एड गर्न सक्नुहुनेछ। अनि यहाँ के छ भने मैले एउटा रिसेट भन्ने बटन हाल्छु। रिसेट ओके गुड। मैले एक्सिस र ग्रेडलाई राखेर बनाउँछु। अनि अर्को एउटा बटन युज गर्छु भनेको प्लेको डनको एउटा भन्ने बटन स्टप को राख्छु। पहिलो नम्बरमा के गर्छु टी इक्वल टु यहाँ राख्छु। यसमा स्क्रिप्टमा अन क्लिकमा START स्टार्ट एनिमेसन क्यापिटल हुन्छ यस। T, true। पहिलो डाउन में राखे दोस्रो स्टप में राख्छु। स्टप एनिमेसन ट्रू को ठाउँमा के हाल्छु फल्स। अनि यो रिसेट को ठाउँमा t इक्वल टु 1 अनि यहाँ इनपुट बॉक्स में t इक्वल टु 1 यहाँ पनि t इक्वल टु ओके। यतिसम्म आई होप यतिसम्म तपाईहरुले गर्न सक्नुहुनेछ भनेर आशाको साथमा मैले यो भिडियो बनाएको छु। अब यति गर्न सक्नु भएन भने त्यो पनि अब गल्ती त भन्नु परेन, प्र्याक्टिस कम भएर हो। अस्कुलिटी भन्दा पनि इन्क्रिजिङ वन्सी गर्दिने। गुड। मैले के गर्छु एक्सिस ग्रिडलाई हाइड गर्छु
र ग्राफिकलाई मैले कलर चेन्ज गर्छु। अलि स्पेस के भयो, फास्ट भयो होइन हो, अलि स्पिड के भयो, फास्ट भयो। मैले अल्जेब्रामा जाने, मैले टी कहाँ मानेछु, यसको स्पिड 0.1 को स्पिडमा राखौँ, सबभन्दा बेटर। गुड, अनि एनिमेसन गरौँ। अब तपाईँलाई के लाग्छ, यहाँ रेड छ, यहाँ रेड कलर हाल्यो, मैले कलर चेन्ज गरिरहेको छु एक्सिसको, किनकि रेड कलर देखिएन, मैले यही कलर राख्छु। हो, यसरी तपाईँहरूले डिफिनेसन सिकाउन सक्नुहुनेछ। यति भन्दै म रमेश जसवाल, एउटा कुराहरू यो भन्नुपर्दा भन्नुहुन्छ कि चेन्ज गरेमा अलिक प्रब्लम हुन्छ, प्रब्लम हुँदैन सर, जे पनि गर्न सक्नुहुनेछ। मैले यस्तो डाइनामिक फाइल बनाएको छु, जे पनि युज गर्न सक्नुहुनेछ। 2x2 म्याट्रिक्सको अर्डर लिएर यहाँ केही इरर आउनेवाला छैन, जसरी रिसेट गर्दै युज गर्नुहोला। आई होप विद्यार्थीले पनि कन्सेप्चुअल बढ्छ। स्टप पनि गर्न सक्नुहुनेछ। यति भन्दै म रमेश जसवाल बिदा हुन्छु। हस्त, धन्यवाद।